record in the computer. All right. So there are almost 11 sub-specialty in optometry. है जस्तो त्यसमा चाहिँ के पर्छ बाइनोकुलर सिंगल भिजन हो बाइनोकुलर सिंगल भिजन भन्छ अनि अर्को चाहिँ छ कन्ट्याक्ट लेन्स लो भिजन हो इन्भेस्टिगेटिभ अप्टोमेट्री रिसर्च भनेर चाहिँ हाम्रो एकदमै धेरै सब स्पेसिलिटीहरू छ है त्यो सब स्पेसिलिटीहरू मध्येको एक चाहिँ के हो इन्भेस्टिगेटिभ अप्टोमेट्री देन वाट इज द इन्भेस्टिगेसन अप्टोमेट्री हैन क्वेसन चाहिँ यहाँबाट चाहिँ क्लियर हुँ पहिला जस्तो तपाईले कुनै पनि रोग आँखाको डिजिज लागिसकेपछि या चाहिँ कुनै पनि नर्मल प्यारामिटरहरू चेक गर्नको लागि चाहिँ तपाईले के गर्नुहुन्छ एक्जामिनेसन गर्नुपर्छ हो जसरी तपाईले ल्याबमा पठाउनुहुन्छ त्यस्तै गरेर आँखाहरूको नि डिफ्रेन्ट टाइपहरूको एक्जामिनेसनहरू छ these examination are under the इन्भेस्टिगेसन अप्टोमेट्री है त्यो सबै कुरा चाहिँ केमा पर्छ इन्भेस्टिगेटिभ अप्टोमेट्रीमा पर्छ र हामीले चाहिँ के कुरा पढ्न गइरहेछ मैले भने एभ्रिथिङ द्याट्स आर युज टु एक्जामिन द आई द्याट्स अन्डर द इन्भेस्टिगेटिभ अप्टोमेट्री र हामीले 1 by 1 इन्स्ट्रुमेन्टहरू के गर्छौँ स्टडी गर्छौँ भोलि काटिएछ बुझेछौ ठीक छ आवाज आइरहेछ तिम्रो नेट कमजोर हो कि सबैको नेट चाहिँ कमजोर हो सबैलाई आएको छैन अलराइट ल सो म फेरि रिपिट गर्छु त्यसपछि सो इन्भेस्टिगेटिभ अप्टोमेट्री भनेको चाहिँ प्रत्येक स्टेप बाई स्टेप एभ्री इन्स्ट्रुमेन्टहरूको के गर्छौँ हामीले एक्जामिन के भन्छ अरे स्टडी गर्छौँ 1 by 1 सबै कुरा चाहिँ एउटा पनि नछोडेर है त लेट्स गो इन्टु दि इन्ट्रोडक्सन फर्स्ट ओके अलराइट जुम गरौँ यसलाई ओके सो इन्भेस्टिगेसन अप्टोमेट्री alright so investigation note लेख्नु होला investigation procedure in the optometry implies series of tests or procedure that is carried out in the eye field for the diagnosis management to assess the outcome of the disease condition or the abnormalities in the ocular structure disease any type of disease any type of ocular abnormalities in the ocular structure तपाईले चाहिँ बेसिक कुरा चाहिँ के बुझ्नु भने जहिले पनि ocular structure ocular eye ophthalmic eye जे भने पनि यो एउटै नाम चाहिँ के हो आँखाको नाम हो है साइन्टिफिक नेम हो ocular structure भने पनि त्यो के हो आँखाको स्ट्रक्चर हो आई स्ट्रक्चर हो यसमा चाहिँ कहिले पनि कन्फ्युजन नहुनु है अनि अर्को चाहिँ के छ भने जस्तो यसमा चाहिँ के भनेको छ भने एनी प्रोसिडियर अप्टोमेट्रीमा एप्लाई हुने एनी टेस्टको सिरिज अफ टेस्टहरू जुनसुकै खालको प्रोसिडियरहरू त्यो चाहिँ आई फिल्डको एक्जामिनेसन डायग्नोसिस भनेको चाहिँ कुनै पनि रोगको त्यो रोग के हो भनेर पत्ता लगाउनको लागि युज गर्ने जस्तो पत्ता लगाउनलाई युज गरिने मेथड्सहरू युटिलाइज गरिसकेपछि चाहिँ यो चाहिँ डायग्नोसिस हो भनेको चाहिँ डिजिज यो डिजिज हो भनेर छुट्याएपछि त्यसलाई के भन्छ डायग्नोसिस भन्छ त्यो चाहिँ डक्टरले गर्छ जस्तो तपाईँ अप्टोमेट्री हुनुभयो एउटा इन्भेस्टिगेसन तपाईँले पठाउनु भयो जस्तो ड्राई आई भन्ने भयो होइन या चाहिँ क्याटराक भन्ने भयो ड्राई आई क्याटराक एनी टाइप अफ डिजिज तपाईँले पठाउनु भयो त्यो आइसकेपछि चाहिँ तपाईँले जुन पेपरमा चाहिँ यो मान्छेलाई चाहिँ यो रोग लाग्यो नि भनेर लेख्नुहुन्छ नि दिस इज कल्ड द डायग्नोसिस है डायग्नोसिस भनेको कुनै खालको रोग द्याट्स प्रिस्क्राइब द्याट्स सजेस्टेड बाई द डक्टर्स है र म्यानेजमेन्ट एसेस सबै कुरा गर्नलाई के युज गरिन्छ इन्भेस्टिगेसन प्रोसिडियर्सहरू युज गरिन्छ है सो लेट्स गो टु द फर्स्ट वान दिस इज द रेटिनोस्कोपी राइट रेटिनोस्कोपी हेर्नु छ तपाईँहरूले म पहिला रेटिनोस्कोपी देखाउँछु अनि बल्ल अरू अगाडि बढौँ है त राइट मलाई देख्नु भएको छ तपाईँहरूले सो दिस इज कल्ड रेटिनोस्कोपी ठिक छ यसलाई भन्छ रेटिनोस्कोपी यसले चाहिँ के गर्छ भने जस्तो मैले कुनै पेसेन्टको आँखामा चाहिँ यहाँ ब्याट्री राखेको हुन्छ यो भित्र चाहिँ है यो भित्र चाहिँ ब्याट्री राखेको हुन्छ यो भित्र ब्याट्री यसरी यहाँभित्र ब्याट्री राखिसकेपछि यसलाई क्लोज गर्छ हामीले यो क्लोज गरिसकेपछि यसले चाहिँ कस्तो लाइट दिन्छ भने यसरी यो यसरी घुमाएपछि यो बल्छ हो यसमा चाहिँ ब्याट्री छैन यो बल्छ यो बलिसकेपछि स्ट्राइप हुन्छ यो स्ट्राइप र होरिजेन्टली यस्तो ठाडो खालको हुन्छ यसरी र यसरी हुन्छ यो लाइट चाहिँ मैले यसरी एउटा आँखा बन्द गरेर यसरी हेरिसकेपछि कुनै पनि आँखामा हेरेपछि यसरी चलाउँछु मैले हो यसरी घुमाउँछु यसरी घुमाइसकेपछि मैले एकचोटि भर्टिकली घुमाउँछु एकचोटि चाहिँ यसरी घुमाउँछु यसरी घुमाइसकेपछि थाहा चाहिँ के हुन्छ भने कुनै पनि व्यक्तिको आँखामा कति चाहिँ रिफ्र्याक्टिभ एरर छ भनेको आँखाको पावर चाहिँ कति छ भनेर चाहिँ इभ्यालुएसन गर्न चाहिँ रेटिनोस्कोपले हेल्प गर्छ सो लेट्स गो इन्टु द थ्योरी अब यसले चाहिँ के भनेको छ भने द रेटिनोस्कोपी इज अ टेक्निक अफ एक्युरेट अब्जेक्टिभ मेजरमेन्ट अफ द रिफ्र्याक्टिभ स्टाटस अफ द आई जुन तपाईँले मैले बिहान पढाएको थिएँ
विथ द रेटिनोस्कोपी है रेटिनोस्कोपी भनेको यो रेटिनोस्कोप भनेको यो यसको मेथडबाट चाहिँ के गरिन्छ यसलाई चाहिँ प्रोसिड्युरलाई चाहिँ के भन्छ रेटिनोस्कोपी भन्छ जुन तपाईँलाई मैले बिहान पढाएको थिएँ हाइपरमेट्रोपिया र के छ हाइपरमेट्रोपिया र मायोपिया भनेर जुन पढाएको थिएँ दिज आर अन्डर द रिफ्र्याक्टिभ इयर त सबै के हो रिफ्र्याक्टिभ इयर्सहरू हो रिफ्र्याक्टिभ इयर्सको टाइपको हुन्छ मायोपिया हाइपरमेट्रोपिया प्रेसबायोपिया र एक्सटिमेटिजम जो चाहिँ तपाईँले रिफ्र्याक्टिभ इयर भनेर चाहिँ बच्चादेखि पढ्नुभयो होला दिज आर द डिफ्रेन्ट टाइप अफ रिफ्र्याक्टिभ इयर त्यसमा पनि मैले तपाईँले रिफ्र्याक्टिभ इयरै भन्ने टपिक पढाउँछु त्यतिखेर चाहिँ अझै अरू कुराहरू पनि भन्छु मैले अहिले जान्नुपर्ने भनेको जुन तपाईँलाई मैले मायोपियामा कुन खालको लेन्स दिन्छ भनेर पढाएको थिएँ बिहान मैले कुन लेन्स दिन्छ अरे मायोपियामा कन्केभ लेन्स दिन्छ हो भनेको त्यो जस्तो त्यो चाहिँ रिफ्र्याक्टिभ इयरलाई ट्रिटमेन्ट चाहिँ कसले गर्छ लेन्सहरूले गर्छ त्यो थाहा पाउने चाहिँ कसले हो रेटिनोस्कोपीले हो भनेको अब्जेक्टिभली मान्छेको आँखामा कति पावर छ भनेर थाहा पाउने रेटिनोस्कोपीले थाहा पाउँछ हामीले यसले हेरेर पहिला थाहा पाउँछौँ अनि त्यसपछि चाहिँ मायोपिया हो कि हाइपरमेट्रोपिया कि एस्टिमेटिजमा हामीले छुट्याउँछौँ अनि त्यही प्लस माइनस दिने कुन लेन्स दिने भनेर हामीले के गरेर पठाउँछौँ प्रिस्क्राइब गरेर पठाउँछ दिस इज कल्ड द रेटिनोस्कोपी र युज गरेर इन्स्ट्रुमेन्टलाई के भन्छ रेटिनोस्कोप भन्छ ठिक छ यसको नाम चाहिँ रेटिनोस्कोप किन हो भने आँखाबाट चाहिँ यसको प्रिन्सिपल चाहिँ के छ भने वेन द सोर्स अफ लाइट यसबाट आएको सोर्स अफ लाइट चाहिँ हामीले जब पेसेन्टको आँखामा पठाउँछौँ त्यो पेसेन्टको आँखामा पठाइसकेपछि इट रिफ्लेक्ट्स एकोर्डिङ टु द इयर फ्रम द रेटिना हो इट रिफ्लेक्ट्स एकोर्डिङ टु द फेरि अड्के तपाईको बोली ओके भिडियो अफ गर्नु त त्यसमै भिडियो अफ गरौँ अलि स्मुथ हुन्छ होला के गरौँ हो ओके सो केले चाहिँ के गर्छ भने एक्युरेटली अब्जेक्टिभ मेजरमेन्ट चाहिँ के जस्तो रेटिनोस्कोपले चाहिँ अब्जेक्टिभली कति भ्यालु छ त त्यसको भनेर थाहा पाउन सक्छ है तपाईँले चाहिँ के कुरा बुझ्नु भने दुईवटा पार्ट हुन्छ यदि कुनै पनि बिरामीले त्यो कुरा चाहिँ इभ्यालुएट गरेर भन्न सक्छ भने त्यसलाई के भनिन्छ सब्जेक्टिभ रेस्पोन्स भन्छ कुनै पनि पेसेन्टले दिएको रेस्पोन्सलाई मेडिकल फिल्डमा सब्जेक्टिभ रेस्पोन्स भन्छ त्यही भएर पनि कुनै पनि मान्छे तपाईँले एमबिबिएस मुन्ना भाइ मुभी हेर्नुभयो होला चाहिँ भने चाहिँ त्यहाँ डक्टरले भन्छ नि त्यो सब्जेक्टले चाहिँ पिपलले रेस्पोन्स चाहिँ राम्रो दिइरहेको छैन भनेर भन्छ अनि चाहिँ त्यो अर्को हिरो चाहिँ जङ्गिन्छ नि होइन भनेको पेसेन्टले सब्जेक्टिभ भन्छ भने चाहिँ त्यहाँ जङ्गिया हुन्छ तर हामीले चाहिँ के गर्छौँ सबै पेसेन्टलाई सब्जेक्टिभ भन्छौँ है किनभने कसैको नाम लिएर मेडिकल इथिक्समा चाहिँ कसैको नाम लिएर या चाहिँ कसैको यो भनेर फल्नु भन्न पाइँदैन है हाम्रो लागि सबै पेसेन्ट के हो बराबर हो हामीले चाहिँ सब्जेक्ट भन्छौँ त्यसो रेस्पोन्सलाई सब्जेक्ट भन्छौँ हामीले दिएको रेस्पोन्सलाई के भन्छ फेरि अब्जेक्टिभ रेस्पोन्स भन्छ हामीले चाहिँ आफूले भनेको डायग्नोसिसलाई चाहिँ अब्जेक्टिभ रेस्पोन्स भन्छ एउटा वे कम्युनिकेसनमा ठिक छ या चाहिँ यो चाहिँ रेटिनोस्कोपी चाहिँ हामीले गर्ने भएको हुनाले चाहिँ यसलाई के भन्छ एक्युरेट अब्जेक्टिभ मेथड्स भनेको त्यही भएर चाहिँ यसलाई के भनेको अब्जेक्टिभ भनेको सब्जेक्टिभ नभएर अब्जेक्टिभ भनेको ठिक छ ल यसको नाम चाहिँ अर्को नाम चाहिँ के छ हैन सायोस्कोपी भन्छ सायोस्कोपी पिपिलोस्कोपी र स्याडोस्कोपी यो चाहिँ डिफ्रेन्ट नाम हो अल्सो नोन एज भनेर यो जुन येल्लो पार्टले लेखेको छ त्यो चाहिँ कपीको नोटमा लेखिहाल्नु होला है सायोस्कोपी तपाईँलाई प्रोनाउन्स गर्न अलिक गाह्रो भयो भने चाहिँ याद गर्नु है पिपिलोस्कोपी र स्याडोस्कोपी हो स्क्योस्कोपी पनि भन्छ सेस्कोपी पनि भन्छ है ल अर्को चाहिँ के छ रेटिनोस्कोपीको टाइपहरू चाहिँ दुईवटा खालको टाइप हुन्छ जुन मैले तपाईँलाई देखाएँ है यो चाहिँ के हो स्ट्रिक्ट टाइप अफ रेटिनोस्कोपी भनेको यसको स्लिट ब्याम चाहिँ कस्तो हुन्छ स्लिट चाहिँ यस्तो हुन्छ यस्तो खालको हुन्छ यस्तो खालको लाइट हुन्छ यो लाइट चाहिँ जस्तो यसले यहाँबाट चाहिँ अहिले जुन बिरामी हेर्नु भएको छ यसरी यो लाइट चाहिँ यहाँ प्रोजेक्ट हुन्छ ठिक छ यहाँ प्रोजेक्ट भइसकेपछि यस्तो खालको लाइट प्रोजेक्ट हुन्छ यसलाई चाहिँ हामीले कसरी चलाउँछौँ एकचोटि चाहिँ होरिजेन्टली चलाउँछौँ एकचोटि चाहिँ भर्टिकल्ली चलाउँछौँ ठिक छ यसलाई होरिजेन्टली र भर्टिकल्ली गरेर दुई तरिकाले चलाउँछौँ यसलाई भन्छ स्ट्राइक रेटिनोस्कोपी भनेको लामो भएको अर्को हुन्छ स्पोट है गोलो हुन्छ यस्तो गोलो हुन्छ यस्तो गोलो हुन्छ स्पोट भन्छ त्यही भएर हैन स्पोट रेटिनोस्कोप पनि के हुन्छ यस्तै खालको हुन्छ यसलाई पनि होरिजेन्टली र भर्टिकल्ली चलाउने गरिन्छ रेटिनोस्कोप स्पोट रेटिनोस्कोप भन्छ सो वाट इज द प्रिन्सिपल अफ रेटिनोस्कोप तपाईँलाई सोध्न सक्ने क्वेसन छ द प्रिन्सिपल इज फकल्ट प्रिन्सिपल भन्छ है FOUCAULT फकल्ट प्रिन्सिपल भन्छ यो चाहिँ कस्तो केमा बस यसको डेफिनेसन चाहिँ के हो भने इट इज द बेस्ड अन द फ्याक्ट द्याट व्हेन द लाइट इज थ्रो इन्टु द आई बाई द प्युपिल हो कुनै पनि सोर्स अफ लाइटलाई डाइरेक्टली आँखाको थ्रुबाट प्युपिलको थ्रुबाट हामीले पठायो भने द डिरेक्सन इन विच लाइट मुभ एक्रस द प्युपिल
हो त्यहाँबाट आएको हामीले पठाएको लाइट चाहिँ देख्दैन बिकज पिपल इज अ होल जुन चाहिँ लाइट रिफ्लेक्ट भएर आउँछ द्याट क्यान बी अब्जर्भ है त्यो अब्जर्भ गरेको लाइटलाई चाहिँ के भन्छ त्यो अब्जर्भ गरेको क्रस द पिपललाई हामीले के भन्छ इभ्यालुएसन गर्नुपर्छ त्यो पिपल द जुन मुभ एक्रस द पिपल विल डिपेन्ड अन द रिफ्र्याक्टिभ स्ट्याटस अफ द आई भनेको जुन आँखाबाट जुन रिफ्लेक्ट भएको लाइट हुन्छ either this is like a myopia, either this is like a hypermetropia, either this is like a astigmatism यसको लाइटहरुको प्रोपर्टिजहरु अनुसार चाहिँ हामीले के गर्ने गर्छ रिफ्र्याक्टिभ स्ट्याटस अफ आई पत्ता लगाउने गर्छ त्यो सबै कुरालाई के भन्छ अब्जेक्टिभ मेथड्स मेजरमेन्ट अफ रिफ्र्याक्टिभ एयर बाइ द अब्जेक्टिभली हो अब्जेक्टिभली हामीले इभ्यालुएसन गरेको अब्जेक्टिभ मेथड हो त्यो प्रोसिड्युरलाई के भन्छ रेटिनोस्कोप भन्छ तपाईलाई क्वेशन सोध्न सक्छ द रेटिनोस्कोपी इज द मेथड अफ क्वेशन मार्क दिनुस् त रेटिनोस्कोपी इज द मेथड अफ अब्जेक्टिभ र सब्जेक्टिभ भनेर दुईटा क्वेशन सोध्न सक्छ तपाईले चाहिँ एन्सर चाहिँ अब्जेक्टिभ मेथड्स भनेर लाउनु पर्यो ठीक छ भेरी गुड ल भनेको प्रिन्सिपल फेरि याद गर्ने एकचोटी it is the best the Foucault's principle ma based huncha it is the based on the fact that when the light is thrown into the eye by the pupil the direction in which the light move across the pupil will depend on the refractive status of the eye जस्तो लाइट फालेको त्यसको जुन रिफ्लेक्स हुन्छ त्यो चाहिँ रिफ्र्याक्टिभ स्ट्याटस अनुसारको भर पर्छ मैले 3 चोटी भनिसके तपाईले 3 चोटी सुन्नुभयो बेलुका 2 चोटी पढेर सुत्नुस् याद हुन्छ alright so let's go into the another slide this is the slit lamp biomicroscopy तपाईले जुन माइक्रोस्कोप युज गर्नुहुन्छ त्यस्तै खालको बायोमाइक्रोस्कोपी also used in the clinical optometry clinic this is called slit lamp मात्रै पनि भन्छ slit lamp biomicroscopy पनि भन्छ biomicroscopy मात्रै पनि भन्छ optometry मा biomicroscopy भनेर चाहिँ भन्यो भने चाहिँ this is the slit lamp है so it is a device which allow the magnified view of the every part in the eye along with its क्वान्टिटेटिभ मेजरमेन्ट हामीले चाहिँ यसबाट के गर्न सक्छौँ आँखाको प्रत्येक डिभाइसहरूलाई चाहिँ म्याग्निफाई गरेर हेर्न सक्छौँ यो चाहिँ कस्तो हुन्छ 2 डायोप्टर हो 2 टाइम्स म्याग्निफिकेसन 5 टाइम्स म्याग्निफिकेसन 10 टाइम म्याग्निफिकेसन 25 म्याग्निफिकेसन तपाईहरुलाई भन्दियौ यसबाट चाहिँ हेर्दाखेरि हामीले आरबीसीहरु हिँडेको पनि ब्लडहरुमा चाहिँ आरबीसीहरु हिँडेको पनि देखिन्छ हामीले चाहिँ सेलहरु ब्लडहरु चाहिँ ब्लड भेसल चाहिँ अलिकति लाइट चर्को हेर्दाखेरि सबै ब्लडहरु हिँडेको देखिन्छ हामीले चाहिँ इभ्यालुएसन गर्छौं while we are examining the patient eye ठीक छ अब यसमा चाहिँ तपाईहरु चाहिँ के छ भने यसले चाहिँ मेजर पनि गर्नु मिल्छ के जस्तो कुनै घाउ चाहिँ मैले आज एउटा बिरामीको पेशेन्ट हेरेको थिएँ त्यो उसको चाहिँ तपाईलाई हेर्नु मन लाग्छ भने म फोटो पठाइदिन्छु मैले चाहिँ के गरे भने उसको घाउ चाहिँ उले के भनेको थियो भने सर यो डाक्टर साहब मेरो आँखामा चाहिँ अस्तिदेखि चाहिँ यो कोठी जस्तो पलाएको थियो यो चाहिँ एक हप्ता भयो बढेको छ भन्नुभयो उहाँले चाहिँ हैन अनि मैले चाहिँ के गरे नापे हो भर्टिकली कति छ होरिजोन्टली कति छ भनेर नापे अनि त्यो नापेको कुरा चाहिँ मैले के गरे डकुमेन्ट गरेर राखे अनि फोटो खिचेर राखे फोटो खिच्न किन पर्छ भने जस्तो तपाईले हेरेको पेशेन्टले यदि उ चाहिँ रेगुलर तपाईको रेगुलर पेशेन्ट जस्तो भोलिपल्ट आएर हेर्दाखेरि चाहिँ अथवा बढेको कि घटेको तपाईलाई त थाहा हुँदैन त्यसो भने चाहिँ त्यो फोटो चाहिँ कम्पलसरी त फोटो खिच्दाखेरि चाहिँ के हुनुपर्छ कन्साइन हुनुपर्छ बिरामी चाहिँ चिन्नु हुँदैन फेरि तपाईले जे कुराको डिजिजको फोटो खिच्न खोजेको त्यो कुरा चाहिँ क्लियर हुनुपर्छ हो त्यो कन्साइन लिएर फोटो खिचेर राख्ने अनि त्यो राखिसकेपछि यसबाट मेजरमेन्ट गरेर क्वान्टिटेटिभ मेजरमेन्ट गरिसकेपछि भोलि आउँदाखेरि चाहिँ रिपिटेटिभ एक्जामिनेसन गर्नलाई सजिलो हुन्छ त्यो प्रोसिजरलाई के भन्छ फोटो के भन्छ फन्डस फोटो भन्छ जुन चाहिँ म लास्टमा पढाउँछु यसको लास्ट क्लासमा पढाउँछु त्यसको मेजरमेन्ट भन्न खोजेको कुरा के भने त्यो सबै कुराको मेजरमेन्ट चाहिँ केबाट गर्न सकिन्छ स्लिट ल्याम्प बायोमाइक्रोस्कोपीबाट गर्न सकिन्छ है इट allows through anterior eye examination and even the posterior details है anterior posterior को दुईटै गर्न मिल्छ मैले पिक्चर राखे जस्तो लाग्थ्यो हो खै त पिक्चर चाहिँ हेरौँ है सबैमा पिक्चर राखेको थिएँ त मैले सेभ गर्न बिर्सेछु कि अस्ति रेटिनोस्कोपीको त छ फेरि मैले पिक्चर राख्नु बिर्सेछु है म नेक्स्ट क्लास पढाउँदाखेरि चाहिँ अहिले मैले एक्जामिनेसन मात्रै पढाउँछु है तपाईहरुलाई पछि चाहिँ मैले पिक्चर सहित राखेर एक्सप्लेन गर्छु फेरि
अलराइट के छ पिक्चर देखाउँ त मैले अहिले पिक्चर देखाउँ कि के गरौँ सजिलो तपाईँलाई कसरी हुन्छ भन्नुहोस् त अहिले नै देखाइदिनु न अहिले देखाउँदाखेरि बढी मेमोरी हुन्छ क्या हजुर अब त्यही हो प्रिपेयर गर्न पाएन नि त इमिडिएटली क्लास लिनु पऱ्यो म स्क्रिनै सेयर गर्छु है व्हाइट बोर्ड यसमा के हो यसमा पुरा स्क्रिनहरू सेयर गर्न नमिल्ने हो अहिले पहिला पहिला त गर्न मिल्थ्यो अलिक टाइम लाग्छ तर बुझ्न चाहिँ बुझिन्छ नि त फेरि पढेको कुराहरू चाहिँ के भइरहेछ भन्ने कुरा बुझिन्छ तपाईँहरूलाई त टोटली न्यू हुन्छ होइन राइट लेट्स गो सो यो चाहिँ तपाईँले देख्नु भएको छ मेरो स्क्रिन अहिले हेरियो ठिक छ यो चाहिँ यसलाई भन्छ सिट ल्याम्प भन्छ यसरी चाहिँ हेर्ने गर्छ हो तपाईँलाई चाहिँ म पहिला चाहिँ देखाउँछु सो दिस इज द स्लिट ल्याम्प है स्लिट ल्याम्पमा चाहिँ तपाईँले के हेर्न सक्नुहुन्छ भने जस्तो यसरी चाहिँ हेर्ने हो एक्जामिनेसन गर्ने चाहिँ है जसरी यसरी चाहिँ एक्जामिनेसन गर्ने पेसेन्टको हेड चाहिँ राख्ने यहाँबाट चाहिँ योबाट चाहिँ हामीले के भन्छ सोर्स अफ लाइटहरू चाहिँ यहाँबाट प्रोजेक्सन गर्छौँ यहाँ चाहिँ माइक्रोस्कोप हो टोटल इभ्यालुएसन चाहिँ यहाँ हुन्छ म तपाईँहरूलाई चाहिँ एउटा वाट्सएपमा चाहिँ भिडियो पठाइदिइहाल्छु मेरो एउटा बिरामीको भिडियो खिचेको थिएँ है तपाईँहरूलाई चाहिँ याद गर्न सजिलो हुन्छ सो कस्तो देखिन्छ भित्रपट्टि हेर्दाखेरि भन्ने कुरा कि मैले अलि वाट्सएपमा हेर्नुहोस् एकचोटि मैले चाहिँ एउटा फोटो खिचाएको छु क्लिनिकल फोटो खिचेको फोटो पठाइदिएको छु तपाईँहरूलाई यो चाहिँ मैले क्लिनिकली खिचेको फोटो हो है यो चाहिँ अब इभ्यालुएसन गर्न लागि जुन तपाईँलाई मैले पठाएको थिएँ बिरामीले चाहिँ आँखामा यस्तो भएछ डाक्टर साहब एक हप्तादेखि भनेर कम्प्लेन गर्नुभएको थियो त्यो चाहिँ त्यस्तो देखिन्छ है त्यो चाहिँ मैले फोटो खिचेको त्यसलाई चाहिँ क्लिनिकल फोटोग्राफी भन्छ अझै राम्रो फोटोहरू पनि छ यस्तो देख्छ है यो चाहिँ सबै मैले सिट ल्याम्पबाट हेरेको है यस्तो खालको देख्छ तपाईँ भिडियो पठाइदिन्छु तपाईँले एउटा अलराइट के छ भिडियो हेर्ने एकछिन हेरेर पढाउँ है त ठिक छ भिडियो आउँदैछ फोटोहरू त हेर्नुभयो नि देख्नुभयो फोटो हजुर यो चाहिँ जस्तो यो चाहिँ कर्नेल निभस के भन्छ अरे कन्जङ्क्टिभल निभस भन्छ यो जुन व्हाइट पार्ट छ नि तपाईँले त्यो फोटो जुन फोटो हेर्नु भएको छ त्यो जुन ब्ल्याक पार्ट छ नि त्यो कुन पार्ट अफ कन्जङ्क्टिभा हो थाहा छ कुन टाइप अफ कन्जङ्क्टिभा हो मैले अस्ति तपाईँले स्ट्रक्चर पढाएको थिएँ नि यसलाई भन्छ फार्निक्स कन्जङ्क्टिभा भन्छ हो यो जुन व्हाइट देखिएको छ जुन ब्लड भेसल देखिएको छ नि आँखाको कर्नियाको साइडतिर यो कर्नियाको जुन कालो भागभन्दा बिचमा देखिएको छ नि यसलाई चाहिँ बल्बर कन्जङ्क्टिभा भन्छ है यो चाहिँ बल्बर कन्जङ्क्टिभा यो माथिपट्टिको जुन आइलिड मैले यो ग्लोभ्स लगाएको ग्लोभ्स भन्दा ठ्याक्क मुनिपट्टि छ नि यो रेड खालको छ नि आँखा पहिला पल्टाइसकेपछि हो त्यसलाई चाहिँ पाल्पेबर कन्जङ्क्टिभा भन्छ है पाल्पेबर कन्जङ्क्टिभा फार्निक्स कन्जङ्क्टिभा र बल्बर कन्जङ्क्टिभा यो चाहिँ कन्जङ्क्टिभाको टाइप हो यतापट्टि जुन आँखाको नाकको भाग छ त्यसलाई चाहिँ नेजल पार्ट भन्छ यो चाहिँ जुन कोठी भएको भाग हो त्यसलाई चाहिँ नेजल पार्ट भन्छ हो
त्यहाँ चाहिँ जुन एउटा चाहिँ एउटा कालो ब्ल्याक भन्दा अलिकति मास्तिरपट्टि परेको छ त्यसलाई चाहिँ भन्छ कारङ्कल भन्छ है फोटोमा हेर्नु। अनि चाहिँ त्यो फोटो चाहिँ मैले एउटा म्याग्निफाई गरेर खिचेको छु, एउटा भिडियो चाहिँ आयो होला हेर्नुहोस् त एकचोटि। अझै गएको छैन एकैछिन है त। वाट्सएपमा सबैजना हुनुहुन्छ नि? हेर्नुहोस् त ल गयो होला भिडियो। आयो? लोडिङ हुँदैछ। आइसक्यो। म छैन सर वाट्सएपमा। वाट्सएपमा तपाईँ हुनुहुन्न? उहुँ। ल भने म तपाईँलाई लिङ्क ड्रप गरिदिन्छु है। म नि छैन सर। ल म पठाइदिन्छु। के छैन है त वाट्सएपको लिङ्क। सर के हो यस्तो आँखा? यो आँखा चाहिँ मैले खिचेको, यो भिडियो खिचेको चाहिँ मैले पेसेन्टको चाहिँ गाजर लगाएको रहेछ, कङ्क्रिसन रहेछ हो। गाजर लाउँदा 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 चाहिँ धेरै गाजर लगाएर चाहिँ के भएको त्यो पुरै कङ्क्रिसन बनाएको छ, पुरै आँखामा चाहिँ गाजरहरू चाहिँ जम्मा भएको छ, डिपोजिट भएको छ। धेरै गाजर नलाउने। जसले लाउँछ उसलाई थाहा होला। पर्खै त म तिमीलाई वाट्सएपको लिङ्क ड्रप गरिदिन्छु। गाजर लगाएर आँखै बिग्रेको। मैले वाट्सएप भर्खरै अफ गरेँ नि यहाँ। पर्खै त म मेरो वाट्सएप खुल्दैछ है, अलिक टाइम लाग्यो। सर यसपछि केमिस्ट्री क्लास हो? हजुर हजुरको पेटपछि केमिस्ट्री हुन्छ भन्ने। केमिस्ट्री हुन्छ, जोलोजी पनि हुन्छ। सर आउनु भएको छ कि आउनु भएको छैन? अमृतसर हाम्रो जोलोजी सर आउनु भयो र? कुशल सर आउनु भएको छ यहाँ? हुनुहुन्न है? म तपाईँलाई लिङ्क ड्रप गरिदिरहेको छु। के छ मैले भाइबरमा चाहिँ छैन जोइन गरेको, भाइबरको चाहिँ यतै जोइन गर्नु है। हाम्रो कृतिका बहिनीहरू यतै छ के अरे। हेरेर भ्यायो भिडियो? ग्रुप लिङ्क राखिदिनु न सर। त्यही गर्दैछु भाइ, ग्रुप लिङ्क गरेर वाट्सएप खोल्नु पऱ्यो नि त मैले होइन। वाट्सएप खोल्दाखेरि टाइम लस भयो क्या। तपाईँहरू मध्ये एउटाले गर्नुभए पनि हुन्थ्यो होला, मैले गरेँ फेरि। तपाईँले गर्नुभए टाइम सेभ हुन्थ्यो सबैको। कृष्णलाई मैले पठाइदिएको छु है। हजुर मैले पठाइदिएको छु हेर त, वाट्सएपको लिङ्क पठाइदिएको छु मैले, त्यहाँबाट क्लिक गरेर डाइरेक्टली जोइन हुन्छ है। तिमीले त हेर्नु चाहिँ मिल्दैन, फेरि म फेरि पठाइदिन्छु। लेटली जोइन गरेको मान्छेले चाहिँ अगाडिको भिडियो चाहिँ हेर्नु मिल्दैन है, म फेरि फरवर्ड गरिदिउँ ल। ओके सो दिस इज द स्लिट ल्याम्प है। के भन्नुभएको फेरि भन्नु, मैले बुझिनँ। ए तिमी त ग्रुपमा छौ होइन? तिमी त ग्रुपमा छौ नि? तिमी प्रब्लम भएन। जो नयाँ छ उनीहरूले देख्न पाउँदैन क्या फेरि है त, फेरि फरवर्ड गर्नुपर्छ क्या मैले त्यो कुराहरू चाहिँ हेर्नुलाई। ओके सो दिस इज द स्लिट ल्याम्प। यहाँबाट चाहिँ डाइरेक्टली इभ्यालुएसन गर्छ, आई अब्जर्भेसन हुन्छ। र तपाईँले जान्नुपर्ने पार्टहरू भनेको यसको डिफ्रेन्ट टाइप अफ पार्ट्सहरू चाहिँ जान्नुपर्छ, यसलाई कसरी राख्छ भनेर है। जस्तो यो चाहिँ ह्युमनको कुनै पनि मान्छेलाई चाहिँ
मिनेट अलिक स्लो छ कि है त अलराइट सो यो पट्टिको भागलाई चाहिँ के भन्छ यो चाहिँ पेसेन्ट बस्ने साइड हो यो चाहिँ डक्टर्सहरू बन्ने साइड हो है यसलाई चाहिँ के भन्छ फर हेड बेड्स अर बेड रेस्ट के भन्छ हेड रेस्ट पनि भन्छ यसलाई चाहिँ यो तलको चाहिँ के हो चिन रेस्ट हो तपाईँलाई यहाँ जुन देखाएको छ चिन रेस्ट यो हेड रेस्ट हो अब यसबाट चाहिँ के हुन्छ यसलाई चाहिँ भन्छ आइपिस भन्छ आँखाको नजिक हुनुभएकोलाई चाहिँ आइपिस भन्छ यहाँ चाहिँ डिफ्रेन्ट टाइप अफ साइजहरू नाप्नलाई चाहिँ लाइटको बिमहरूको चाहिँ यहाँबाट चाहिँ प्रोजेक्सन गर्नु मिल्छ डिफ्रेन्ट टाइप अफ बिम्सहरू चाहिँ ठिक छ यसलाई चाहिँ ह्यान्ड होल्ड भन्छ जो बिरामीले चाहिँ यहाँ बिरामीले पछाडि बस्दाखेरि चाहिँ आफूले यहाँ समात्छ ठिक छ यसलाई भन्छ जोयस्टिक भनेको यसले चाहिँ अगाडि पछाडि सदा पनि लानु मिल्छ है अनि यो चाहिँ मोबाइल ट्रली हुन्छ यसले चाहिँ यहाँबाट के हुन्छ यो मेसिनहरूलाई चाहिँ सबैलाई अगाडि पछाडि के गर्न सकिन्छ हामीले हिँडाल्न सकिन्छ किनभने त्यस्तो हिँडालिसकेपछि चाहिँ म्याग्निफिकेसनहरू फरक पार्न पाइन्छ लाइटको बिमहरू चाहिँ एकदमै धेरै युज गर्नुपर्छ कि घरि चाहिँ त्यही लाइट चाहिँ एकदम सानो बनाउनुपर्छ घरि त्यही लाइट ठुलो बनाउनुपर्छ त्यो लाइटको सोर्स अफहरू चाहिँ कहाँबाट युज गरिन्छ यहाँबाट गरिन्छ यहाँबाट चाहिँ डिफ्रेन्ट टाइप अफ फिल्टर्स भयो यो चाहिँ यहाँबाट चाहिँ मेजर सोर्स अफ लाइटको जुन एनर्जी छ त्यो लाइटको एनर्जीहरू चाहिँ यहाँबाट बल्छ है त सो दिस इज द स्ट्रेट ल्याम्प तपाईँले स्ट्रेट ल्याम्प बायो माइक्रोस्कोपी भनेर पनि हेर्न सक्नुहुन्छ सो लेट्स गो टु द अनदर स्लाइड राइट सो यसले चाहिँ के गर्न जस्तो मैले आँखाको जुन गाजल हेरेँ म्याग्निफिकेसन गरेर त्यस्तै हेरे जस्तै के गर्न मिल्छ इट्स क्यान मेजर द डिफ्रेन्ट इन्टेरियर जस्तो मैले त अहिलेको जुन निवासको फोटो खिचाएको थिएँ मैले कोठीको फोटो खिचाएको थिएँ त्यो कोठीको पनि यसबाटै फोटो खिचेको त्यस्तो खालको म्याग्निफाइड देखिन्छ यसबाट चाहिँ है त सो लेट्स गो टु द अनदर स्लाइड सो वाट इज अ भेन हेरोइक टेक्निक है त भेन हेरोइक टेक्निक भनेको जुन तपाईँलाई अस्ति मैले रिभ्यू गराउँदाखेरि पढाएको थिएँ एक्वाइस च्याम्बर त्यो एक्वाइस च्याम्बरको इभ्यालुएसनको लागि चाहिँ के युज गर्छ हामीले भेन हेरोइक टेस्ट युज गर्छ सो तपाईँहरूलाई यताबाट भन्दा पनि यताबाट चाहिँ धेरै बुझ्न सजिलो हुन्छ जस्तो लाग्यो मलाई त्यस कारणले चाहिँ म फेरि सेयर गरिरहेको छु त्यही कुराहरू है सो लेट्स गो हियर भेन हेरोइक टेक्निक है त हेर्नुहोस् यो चाहिँ मैले जुन आँखाको कुरा थियो जस्तो आँखाको जुन मैले एक्वाइस ह्युमर भनेर अस्ति तपाईँलाई पढाएको थिएँ एक्वाइस ह्युमर जहाँबाट प्रोडक्सन हुन्छ ग्लोकोमा कसरी हुन्छ भनेर तपाईँले क्वेसन सोध्नुभएको थियो त्यस्तो खालको आइरिसको यो जस्तो आँखा हो यो हो हामीले चाहिँ के गर्छौँ भने यो आँखाको पार्टलाई चाहिँ यो चाहिँ जुन आइरिसको पार्ट छ यो आइरिसको पार्ट चाहिँ कर्नियातिर चाहिँ कति धेरै आएको छ जस्तो यो चित्रमा हेर्नुहोस् त यो अगाडिको भाग चाहिँ कर्निया हो यो चाहिँ आइरिस हो यो आइरिस चाहिँ कतिपट्टि यतापट्टि आएको छ या चाहिँ कतिपट्टि पछाडि छ भनेर चाहिँ इभ्यालुएसन गर्नलाई चाहिँ के युज गर्छ भेन हेरोइक टेस्ट युज गर्छ हो यो भेन हेरोइक टेस्टले चाहिँ यो ग्रेडिङ गर्छ अब तपाईँलाई मैले ग्लोकोमा भनेको थिएँ जुन यहाँबाट चाहिँ रेगुलर प्रोडक्सन हुन्छ यहाँबाट प्रोडक्सन भएपछि यहाँ चाहिँ ट्राबेक्युलर मेस्ट्रोक हुन्छ ट्राबेक्युलर मेस्ट्रोकबाट चाहिँ एक्वाइसहरू चाहिँ ड्रनेज हुन्छ यो सिस्टमहरू चाहिँ कहाँ जान्छ भेनसहरूमा जान्छ भनेर जुन पढाएको थिएँ मैले त्यस्तै खालको यहाँबाट प्रोडक्सन हुँदाखेरि चाहिँ यो आइरिस चाहिँ कहिले कहिले चाहिँ यहाँ माथि गएर कोर्नियासँग टाइसियो भने पनि इट्स ब्लक यसले गराउँछ ब्लक यसलाई भन्छ क्लोज एङ्गल ग्लोकोमा यदि यो चाहिँ यहाँ तलपट्टि आएर यहाँ लेन्समा सर्फेसमा टाइसियो भने पनि यसले के गर्छ यो पछाडिपट्टि गएर टाइसियो भने लेन्समा गएर टाइसियो भने पनि यसले के गर्छ क्लोज एङ्गल के भन्छ ओपन एङ्गल ग्लोकोमा बनाउँछ हो तलतिरपट्टि गएर यो सबै कुराहरू चाहिँ लेन्समा गएर टाइसिन्छ र लेन्समा गएर टाइसिसकेपछि यसले के गराउँछ ब्लक गर्छ जुन चाहिँ एक्वाइस जुन चाहिँ सिलेरी बडीबाट चाहिँ रेगुलर प्रोडक्सन भइरहेको कुरा मैले युबिया भनेर पढाएको थिएँ नि युबिया कहाँ हुन्छ के भन्छ अरे आइसिसी वर्ल्ड कप कहाँ हुन्छ अरे आइसिसी वर्ल्ड कप इन युबिया भनेर पढाएन मैले अस्ति याद छ तपाईँहरूलाई आई भनेको के आइरिस सी भनेको सिलेरी बडी अनि अर्को सी भनेको कोरोइडहरू कोही त्यो तिनवटा गरेर चाहिँ हामीले के गर्ने गर्छौँ यसबाट चाहिँ इभ्यालुएसन गर्ने काम चाहिँ यो कुराको इभ्यालुएसन गर्ने पार्ट चाहिँ हामीले यसबाट गर्छौँ है अब त्यो जो चाहिँ सिलेरी बडी छ सिलेरी बडीमा चाहिँ रेगुलर प्रोडक्सन हुन्छ हो सिलेरी बडी चाहिँ ठ्याक्क के लेन्स केलाई चाहिँ होल्ड गर्छ सिलेरी बडीले लेन्सलाई होल्ड गर्छ होइन हो
लेन्समा यदि सिलेरी यो आई जुन लेन्सको सिलेरी बढी हुन्छ यो पछाडिपट्टिको सिलेरी बढी हुन्छ यो भाग चाहिँ यो चाहिँ यतापट्टि टाँसियो भने चाहिँ यहाँबाट चाहिँ प्रोडक्सन भइरहेको छ यसले गर्दाखेरि चाहिँ भित्रको आँखाको भित्रको प्रेसर बढ्छ इन्ट्राकुलर प्रेसर बढ्न जान्छ इन्ट्राकुलर प्रेसर भनेको आँखाको प्रेसर जस्तो ह्युमनको चाहिँ यति प्रेसर हुन्छ भने जस्तै जस्तो ह्युमन ब्लडको पनि सर्टेन प्रेसर हुन्छ भने आँखाको पनि सर्टेन प्रेसर हुन्छ त्यसलाई चाहिँ इन्ट्राअकुलर प्रेसर भन्छ त्यो इन्ट्राअकुलर प्रेसरले गर्दाखेरि चाहिँ के हुन्छ आँखामा चाहिँ ग्लाउकोमा भन्ने डिजिज हुन्छ है त्यो ग्लाउकोमा हुँदाखेरि चाहिँ हामीले चाहिँ के कुराको इभ्यालुएसन गर्छौँ भने यो आइरिस चाहिँ पछाडि गएको छ कि अगाडि गएको छ कि भनेर चाहिँ हामीले केसँग चाहिँ हामीले नाप्न चाहिँ मिल्दैन कर्नियाको थिकनेस कति हुन्छ अरे पेरिफेरीमा कति हुन्छ अरे कर्नियाको थिकनेस पेरिफेरीमा 670 माइक्रो एमएम के चाहिँ माइक्रोमिटर होइन सेन्टरमा कति हुन्छ कर्नियाको थिकनेस मेरो आवाज आइरहेछ Yes, sir. Yes, कति sir. हुन्छ भन्नु न नि किन चुप लाएर बसेको सेन्टरमा कति हुन्छ अरे 670 520 हो 520 भन्न सक्नुहुन्छ एभरेजमा चाहिँ के भन्छ 490 टु 560 सम्म हुन्छ र पेरिफेरीमा चाहिँ कति हुन्छ 670 हुन्छ हो यो 670 लाई चाहिँ हामीले जुन त्यसरी लाइट फालेको छ योसँग चाहिँ हामीले यसको कम्पेयर गर्ने हो यो गर्दाखेरि चाहिँ यसको थिकनेस चाहिँ 240 सम्मको हुनुपर्छ हो यो कुराको 240 को इभ्यालुएसन गर्दाखेरि 240 को स्पेस छ कि नै भनेर चाहिँ हामीले आइरिसको र कर्नियाको लेन्सको डिफरेन्सलाई चाहिँ हामीले यहाँबाट चाहिँ के गर्ने गर्छौँ इभ्यालुएसन गर्ने काम गर्छौँ दिस इज एक्जामिन थ्रु द स्ट्रिट ल्याम्प है अहिले स्ट्रिट ल्याम्प बायो माइक्रोस्कोपबाट हेरिन्छ यो टेक्निकलाई भन्छ भेन हेरिक टेस्ट भन्छ यसमा चाहिँ कति एङ्गल छ भनेर चाहिँ भेन हेरिक टेस्टले चाहिँ के गर्छ डिग्रीहरू छुटाउने काम गर्छ यहाँ हेर्नुहोस् त यहाँ हेर्नुहोस् यो बिमसँग चाहिँ कर्नियाको थिकनेस छ यो लाइट चाहिँ के छ अलि धेरै छ भनेको यो थिकनेस अनुसार गएको लाइट हो हामीले चाहिँ यसलाई प्रोजेक्सन गर्दाखेरि चाहिँ 60 डिग्री एङ्गल बनाएर चाहिँ प्रोजेक्सन गर्छौँ हो यसमा चाहिँ यो क्लोज छ भनेको एकदमै थिन छ यसमा चाहिँ अलिकति ब्राइट छ हो यो पार्ट चाहिँ ब्राइट छ हो यो पार्ट र यो तलको ब्राइट पार्ट र यो चाहिँ यो व्हाइटिस पार्ट कर्नियाको रिफ्लेक्स चाहिँ कम्पेयर गर्ने हो यसलाई भन्छ बिहेभियरिक टेस्ट भन्छ यसको त्यही अनुसार चाहिँ हामीले के गर्छौँ यो चाहिँ तपाईँहरू डक्टर अप्टोमेट्री पढिसकेपछि डक्टर साहब भइसकेपछि बिरामी हेर्दा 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 एक्सपिरियन्स हुने चिज हो है त ल सो द भेन हेरिक टेस्टको बारेमा चाहिँ बुझ्दाखेरि भेन हेरिक टेक्निक इज द आई एक्जामिनेसन मेथड युज टु डिटरमाइन द साइज अफ द एन्टेरियर च्याम्बर एङ्गल अफ द आई ऐकै कुरा है इट इन्भल्भ्स द कम्पेरिजन अफ द डेप्थ अफ द पेरिफेरी एन्टेरियर च्याम्बर अफ द थिकनेस अफ द कर्निया विथ द न्यारो बिम इज सोन विदिन द लिम्बस अफ द लिम्बस एट द 60 डिग्री है त्यो लाइटलाई चाहिँ 60 डिग्रीमा राख्छौँ हामीले 60 डिग्रीमा राखेपछि के गर्छौँ त्यसको चाहिँ थिकनेस कर्नियाको थिकनेस र त्यसको थिकनेस चाहिँ कम्पेयर गर्ने गर्छौँ सो भेन हेरिक ग्रेड टेक्स फोर्थ भनेको चाहिँ कुन हो ओपन एङ्गल ग्लाउकोमा हो भने 0 भनेको चाहिँ के हो क्लोज एङ्गल ग्लाउकोमा हो यो चाहिँ तपाईँहरूलाई क्वेसन के गर्न सक्छ यो क्वेसन चाहिँ तपाईँहरूलाई एक्जाममा सोध्न सक्छ सो भेन हेरिक टेस्ट ग्रेड 4 इम्प्लाइज फर क्लोज एङ्गल ग्लाउकोमा ओपन एङ्गल ग्लाउकोमा एक्युट एङ्गल ग्लाउकोमा हो भने चाहिँ हाइपरटेन्सिभ ग्लाउकोमा भनेर चाहिँ यसरी क्वेसन सोध्न सक्छ ल भेन हेरिक ग्रेड 4 इम्प्लाइज फर यही लेखेको छ हेर्नुहोस् त यही है भेन हेरिक ग्रेड 4 इम्प्लाइज फर अप्सन एमा लेख्नुहोस् ओपन एङ्गल ग्लाउकोमा अप्सन बीमा लेख्नुहोस् क्लोज एङ्गल ग्लाउकोमा अप्सन सीमा लेख्नुहोस् एक्युट एङ्गल ग्लाउकोमा अप्सन डीमा लेख्नुहोस् हाइपरटेन्सिभ ग्लाउकोमा भयो ठिक छ त्यो चाहिँ एन्सर चाहिँ के हुन्छ ओपन एङ्गल ग्लाउकोमा हुन्छ है त सो अनि चाहिँ 0 भनेको चाहिँ फेरि के हुन्छ क्लोज एङ्गल ग्लाउकोमा हुन्छ यो चाहिँ याद गर्नु है सो लेट्स गो टु द एनदर मेथड सो दिस इज द गोनेस्कोपी है म के गरौँ चित्र देखाएर भन्नु कि यो सुइसी पढेर एक्सप्लेन गरिदिउँ के गर्दा बुझ्न सजिलो हुन्छ फिगर भयो भने सजिलो हुन्छ नि त बुझ्नलाई हामीलाई सम्झिन सम्झिन्छ लु त लु महाराजहरूको आज्ञा अनुसार चाहिँ मैले सेयर गर्न गइरहेको छु है त अलराइट सो लेट्स शेयर दिस one okay here is the gonoscopy
अलराइट सो यो चाहिँ के हो भने जस्तो यो चाहिँ पर्फेक्ट पिक्चर अफ गोनिस्कोपीको लागि चाहिँ यो चाहिँ एउटा हो है पहिला चाहिँ यो भन्छु मैले जस्तो यसमा चाहिँ के हुन्छ भने टोटल इन्टरनल रिफ्लेक्सकै कुराहरूलाई चाहिँ युटिलाइज गरेर यिनीहरूले चाहिँ के गर्छ भने डिफ्रेन्ट पार्टमा चाहिँ मिररहरू राखिदिएको हुन्छ है यो मिररहरूले गर्दाखेरि अहिले जुन आइरिसको र जुन कर्नियाको स्क्लेरको जङ्सन थियो चाहिँ हामीले चाहिँ ट्राबिकुलर मेसोक भनेर पढाएको थिएँ नि मैले ट्राबिकुलर मेसोक स्क्लेर स्पर जहाँको त्यहाँ होलहरूलाई चाहिँ के गर्न मिल्छ हामीले चाहिँ इभ्यालुएसन गर्छौँ ठिक छ जस्तो यसले चाहिँ यसरी राख्छ हामीले अनि चाहिँ तपाईँलाई थाहा छ स्ट्रिट ल्याम्पमा चाहिँ के हुन्छ म्याग्निफिकेसन हुन्छ स्ट्रिट ल्याम्पलाई चाहिँ अगाडि लानुहुन्छ अगाडि ल्याइसकेपछि त्यहाँबाट हाई म्याग्निफिकेसनमा त्यो मिररहरू राख्दाखेरि जुन मिररबाट चाहिँ रिफ्लेक्ट भएको आइजहरू हुन्छ यसको जुन चाहिँ पार्टहरू हुन्छ त्यो पार्टको इभ्यालुएसन गर्नुहुन्छ यस्तो खालको देख्छ यो देख्नु भएको छ नि तपाईँले इमेज देख्नु भएको छ यो ट्राबिकुलर मेसोक लेखेको देख्नु भएको छ Yes, sir. हो यस्तो खालको देख्छ यही स्ट्रक्चर देख्छ अब तपाईँले हेर्दाखेरि त अलिकति अहिले चाहिँ के हो भन्ने भएको होला तर यहाँ हेर्नुहोस् त यो अगाडिपट्टिको कर्निया हो योपट्टिको चाहिँ आइरिस हो यहाँ त ठ्याक्कै एङ्गल देखे चाहिँ यो जङ्सन हो क्या त्यो दुइटाको जुन केब हुन्छ नि केब त्यो दुइटाको जुन जहाँबाट चाहिँ आइरिस तलपट्टि गएको हुन्छ कर्निया चाहिँ के हुन्छ माथिपट्टि गएको हुन्छ केबलाई चाहिँ के भन्छ एङ्गल वाल भन्छ त्यहाँबाट चाहिँ हामीले ट्राबिकुलर मेसोकको होलहरू चाहिँ के गर्छौँ इभ्यालुएट गर्छौँ त्यसबाट चाहिँ जुन एक्वस ह्युमर जुन प्रोडक्सन भइरहेको छ त्यो कुराहरू चाहिँ ड्रनेज भएको छ कि छैन भनेर त्यहाँबाट चाहिँ इभ्यालुएसन गर्छौँ ल हेर्नुहोस् यहाँ चाहिँ अझै राम्रोसँग ल्याएर छ गोनिस्कोपीमा हेर्नु है यसो गोनिस्कोपीको चाहिँ जुन चाहिँ यो लेखाएको छ सिलेरी बडी यो चाहिँ सिलेरी बडीको स्ट्रक्चर हो यसलाई चाहिँ यासएस भनेको स्क्लेर स्पर हो टिबी भनेको ट्राबिकुलर मेसोक यो यासेल भनेको स्याभल लाइन भन्छ यसलाई चाहिँ अब यो चाहिँ नजान्नु पर्दैन तपाईँले जानलाई हो सिलेरी यसरी चाहिँ देखिन्छ मात्रै भन्न खोजेको मैले चाहिँ गोनिस्कोपीको तलपट्टिको आइरिसको भाग हो कर्निया हो यसरी जङ्सनहरू चाहिँ के गर्न सकिन्छ यो जङ्सनहरू चाहिँ इभ्यालुएट गरेर यसबाट चाहिँ डाइरेक्टली ट्रान्सफर भएको छ कि नै भन्ने कुराहरू चाहिँ हामीले इभ्यालुएसन गर्छौँ दिस इज अन्डर द गोनिस्कोपी यसलाई भन्छ गोनिस्कोप यो जुन सिसा हो यसलाई चाहिँ के गर्छ भने भित्रपट्टि चाहिँ हामीले जेल हाल्छौँ सिलिकन के अरे सिएमसी जेल हाल्छौँ त्यो सिएमसी जेल हालेपछि त्यसले चिफ्लो बनाउँछ बिरामीलाई चाहिँ पहिला त्योभन्दा पहिला जाइले कुनै एनेस्थेसिया दिन्छौँ बाहिरपट्टि हालेपछि एनेस्थेसियाले थाहा पाउँदैन त्यसपछि हामीले जेल हाल्छौँ जेल हालेर आँखामा लड टाँस दिन्छौँ आँखामा लड टाँस दिइसकेपछि त्यो स्मुथ हुन्छ त्यसमा चाहिँ कर्नियाहरू यताउता हेऱ्यो भने पनि त्यसले इरोजन गर्ने रब गर्ने कामहरू चाहिँ गर्दैन र त्यहाँबाट चाहिँ हामीले के गर्ने गर्छौँ यो गोनिस्कोपीले चाहिँ इभ्यालुएट गर्ने काम गर्छौँ डिफ्रेन्ट टाइप अफ एङ्गल त्यसलाई भन्छ गोनिस्कोपी ठिक छ अब चाहिँ प्रिन्सिपल पढौँ है त Alright, let's go into this. So goniscopy is a technique that use especially lens like a gonio lens or gonio prism to evaluate the structure and angle of the anterior chamber. So what is the principle of goniscopy then? So the use of a gonio lens or gonio prism will cancel the total internal reflex. Total internal reflex cancel out that would otherwise have a anterior chamber opaque. यदि के भन्छ जुन चाहिँ टोटल इन्टरनल रिफ्लेक्स हुन्छ कर्नेमा पढाउँदाखेरि त्यो भयो भने चाहिँ हामीले केही पनि देख्दैनौँ त्यो कुरालाई क्यान्सल आउट गर्छ त्यो कुरालाई क्यान्सल आउट गरेर के गर्ने काम गर्छ इमेज बनाउने काम गर्छ त्यो इमेज चाहिँ के गर्छौँ हामीले पर्सिभ गर्न सक्छौँ सो दिस इज द प्रिन्सिपल अफ गोनिस्कोपी त्यसको दुईटा टाइप हुन्छ कोपिज लेन्स र बार्केन लेन्स हो कोपिज लेन्स र बार्केन लेन्स हुन्छ दिस इज द टाइप तपाईले चाहिँ याद गर्न सक्नुहुन्छ भने याद गर्ने प्रयास गर्नुहोस् ठीक छ अहिलेसम्म बुझिरहेको छ अलि गाह्रो भएको छ है पढ्नलाई यो नयाँ कुरा भएर धेरै गाह्रो भएको छ के बुझ्नु यदि भन्दा नि बुझेको छैन अझै मलाई खोजेको धेरै टर्महरु छ नि के नयाँ सुनेको नयाँ टर्महरु छ यो पीपीटी दिन्छु पीपीटीहरु चाहिँ अन्डरलाइन गरेर अलि जस याद त भइराछ नि हैन यो भनेको यो भनेर त बुझ्नु भएको छ नि अलिअलि हो अलिअलि बुझ्नु भएको छ है अहिले चाहिँ बुझ्ने काम गर्नुस् अनि चाहिँ घोक्ने काम गर्नु है यो दिएपछि अब यसमा चाहिँ यो बुझिसकेपछि घोक्ने काम गर्ने हो है ल अर्को छ टोनोमेट्री है टोनोमेट्री इज द प्रोसिजर दैट युज टु मेजर द इन्ट्राअक्युलर प्रेसर हो आँखाको प्रेसर मेजर गर्नको लागि के युज गरिन्छ टोनोमेट्री युज गर्छ है यसको नर्मल इन्ट्राअक्युलर प्रेसर कति हुन्छ 10 to 20 mm of Hg हुन्छ यो चाहिँ के हो
इन्ट्राअकुलर प्रेसर आँखाको प्रेसर मेजर गर्ने काम गरेर केले गर्छ टोनोमेट्री गर्छ जस्तो ह्युमनको प्रेसर कति हुन्छ ह्युमन ब्लड प्रेसर कति हुन्छ ब्लड प्रेसर कति हुन्छ नर्मल बीपी 122 कति 120 बाई कति हो 80 120 अनि यसमा पनि कन्फ्युज अनि यस्तोमा पनि कन्फ्युज हुने हो त नि 120/80 हुन्छ अनि त्यसमा पनि कन्फ्युज दुईचोटि भन्ने हो त अनि कन्फिडेन्टली भन्नु सक्नु पर्यो नि त हैन त एकचोटि सिस्टोलिक बाई डायसिस्टोलिक भनेर त सुरुमै भन्नु सक्नुपर्छ है त्यसमा कन्फ्युजन हुनु भएन है ल कुन चाहिँ सिस्टोलिक हो कुन चाहिँ के भन्छ सिस्टोलिक र उ चाहिँ कुन हो त सिस्टोलिक कुन हो त्यसमा सिस्टोलिक माथिको माथिको 120 सिस्टोलिक तलको 80 डायस्टोलिक हो डायस्टोलिक हो डायस्टोलिकको मिनिङ चाहिँ के हुन्छ रिल्याक्सेसन हुँदाखेरि भएको प्रेसर सक्सन प्रेसर हो सक्सन प्रेसर हो है मुटुले चाहिँ फाल्ने मात्रै काम गर्दैन मुटुले तान्ने पनि काम गर्छ त्यो चाहिँ सक्सन प्रेसर डायस्टोलिक भनेको चाहिँ सक्सन प्रेसर है सिस्टोलिक भनेको चाहिँ प्रेस गर्ने आफूले चाहिँ मुटु चाहिँ प्रेस गर्ने त्यो पम्प हो यति सानो मुटु हुन्छ अनि त्यो मुटुको प्रेसर चाहिँ खुट्टासम्म पुग्न चाहिँ पुग्छ त नि मुटु यत्रो हुन्छ मुटु यत्रो सानो हुन्छ यसले यसरी पम्प गर्दाखेरि त्यति धेरै प्रेसर हुन्छ कि त्यो मुटुसँग के भन्छ खुट्टासम्म पुग्न सक्छ कि सक्दैन कहिले सोचेको छ त्यसरी पुग्छ जब नपुगेरै हुन्न होला नि पुग्छ त जसरी नि पुग्दैन मुटुमा पुग्दैन मुटुको प्रेसरले खुट्टाको नर्भहरुमा हातहरुमा पुग्दैन त्यसको लागि छुट्टै मेकानिजम हुन्छ त्यो चाहिँ मैले हेल्थ पढाउँदाखेरि पढाउँछ है अलिकति तपाईलाई क्युरियोसिटी होस् भनेर मुटुले त्यहाँसम्म पुर्याउन सक्दैन त्यसो भए त मुटुले त्यहाँ पुर्याउने हो भने त लिभरको भयो हैन आफ्नै मुटुभित्रको ब्लड भेसल त्यति फोर्सले फाल्दाखेरि त त्यहाँको नसहरु जुन नर्भ के भन्छ रे ब्लड भेसल त्यो त रप्चर हुनुपर्छ त नि हैन र खुट्टामा पुग्ने प्रेसर त्यसरी फालेको प्रेसरले त्यो नजिकको सानो सानो के भन्छ रे ब्लड भेसल त फुट्न पर्ने त हैन र एक हिसाबले गर्ने हो भने मुटु चाहिँ यहाँ हुन्छ हो छातीमा हुन्छ टाउको चाहिँ यहाँ हुन्छ नजिक हुन्छ खुट्टा चाहिँ तल हुन्छ त्यसो भए त के भन्छ रे ब्रेनको नसाहरू यति डेलिकेट हुन्छ प्रब्लम हुनुपर्ने यसको चाहिँ मेकानिजम छ म तपाईलाई पछि एक्सप्लेन गर्छु है यसको चाहिँ के हुन्छ भनेर है हेलो हजुर सर ओके सर ल हुन्छ ल हामी वेट गरिरहेको छौँ सर है ल सो यो चाहिँ टोनोमेट्री हुन्छ मैले तपाईलाई कन्सेप्ट मात्रै भन्न खोजेँ त्यसमा चाहिँ है 10 बाई के भन्छ 10 to 21 mm अफ एचजी भनेको टोनोमेट्री हो नर्मल प्रेसर अफ आई हो ठीक छ इन्ट्राकुलर प्रेसर इन द फिल्ड अफ फिल्ड प्रेसर इनसाइड द आई सो टोनोमेट्रीको दुईटा टाइप हुन्छ इन्डेन्टेसन टोनोमेट्री त्यसलाई भन्छ सियोस टोनोमेट्री तपाईहरुलाई म सियोस टोनोमेट्री पनि देखाइदिइहाल्छु है ल हेर्नुस् त यसलाई भन्छ सियोस टोनोमेट्री यसलाई चाहिँ कसरी राख्ने गर्छ यसरी राख्छ आँखामा चाहिँ हो यो चाहिँ सर्टेन बलको प्रेसर हुन्छ बाहिरपट्टि चाहिँ यो प्रेसरहरू चाहिँ के गर्छ अझै राम्रो चाहिँ यहाँ गएर चाहिँ ल यसले पनि आँखाको प्रेसर चाहिँ नाप्ने काम गर्छ हो जति धेरै प्रेसर हुन्छ हामीले चाहिँ यहाँ डिफ्रेन्ट टाइपको बलहरू हाल्छौँ यहाँ चाहिँ वेट अफ बलहरू हाल्छौँ हो यो वेट अफ बल अनुसार चाहिँ यो जो चाहिँ यो साइडमा राखेको चाहिँ बलहरू हो यसको यो बलहरू डिफ्रेन्ट टाइप अफ वेटहरू हुन्छ यो वेट चाहिँ के गर्छ सिधै डाइरेक्ट यहाँ इन्सर्ट गर्ने काम गर्छ त्यो इन्सर्ट गरिसकेपछि आँखाको प्रेसर कति छ भनेर चाहिँ हामीले इभ्यालुएट गर्ने काम गर्छौँ दिस इज द सियोस टोनोमेट्री तर अहिले चाहिँ यो खासै युज हुँदैन यसको चाहिँ टोटल्ली कन्सेप्टहरू चाहिँ चेन्ज भइसक्यो अहिले चाहिँ छुनै पाइँदैन आँखा चाहिँ यो पहिला गरिने हो अहिले चाहिँ गोल्डम्यान टोनोमेट्री र पर्किन्स टोनोमेट्री भन्ने छ तपाईहरु चाहिँ आफूले एकचोटि हेर्नु होला एप्लानेसन टोनोमेट्री भनेर नन कन्ट्याक्ट टोनोमेट्री भनेर तपाईहरु चाहिँ कसैले आँखा चेक गर्नु भएको छ भने हस्पिटलमा जानुभयो भने उनीहरु चाहिँ सर्टेन टाइपको पम्प दिन्छ त्यो पम्प जस्तो आँखामा चाहिँ पम्प दिन्छ हो उनीहरुले चाहिँ इयर पफ दिन्छ इयर पफ भनेको चाहिँ तपाईलाई राखेर एउटा प्रेसर गरेपछि एउटा हावा जस्तो आउँछ त्यसले चाहिँ के गर्छ प्रेसर नाप्ने काम गर्छ कसैले आँखा चेक गर्नु भएको छ गएर अहिलेसम्म चेक गर्नु अनि चाहिँ यो टोर्नामेन्ट गरेछ सर त्यस्तो चाहिँ गरे हैन त्यस्तो चाहिँ गरेको छैन है यो चाहिँ कम्पल्सरी गराउँछ सबैलाई गराउँछ सर तिमीले गरेछौ अञ्जलीले यो गरेको हजुर ल ठीक छ सो व्हाट इज द अञ्जली के वे हो हजुर
तिमी ओए हो हजुर तिमी अप्थाल्मिक एसिड पढ्या हो तिमीले कि होइन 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 ओके प्लस 2 पढेको अरे प्लस टू पढेको ओके सो अर्को चाहिँ ल म भन्छु अप्थाल्मोस्कोपी भन्छु सो अप्थाल्मोस्कोपी इज द क्लिनिकल एक्जामिनेसन अफ द इन्टेरियर आइबल बाई द मिन्स अफ अप्थाल्मोस्कोप यो पनि रेटिनोस्कोप जस्तै मेसिन हुन्छ त्यसको टाउको मात्रै फेर्न मिल्छ यसले चाहिँ के गर्छ रेटिनोस्कोपले चाहिँ रिफ्लेक्सन हेर्छ भने हामीले चाहिँ भित्रको ब्लड भेसलहरू रेटिनाभित्रको रेटिनाको एक्जामिनेसन गर्नु पर्यो भने चाहिँ केले गर्छौँ अप्थाल्मोस्कोपले गर्छौँ त्यो प्रोसिडियरलाई चाहिँ के भन्छ अप्थाल्मोस्कोपी भन्छ यसरी पढ्यो भने चाहिँ केही नबुझे जस्तो लाग्छ है पिक्चर नहेरेपछि ल म सेयर गरेर देखाइदिइहाल्छु है सो लेट्स गो इन्टु दी another browser right here is the browser okay सो यो चाहिँ के हो भन्नुस् त यो चित्र एक चाहिँ के चित्र हो यो रेटिना हैन तपाईहरु कन्फ्युज हुनुहुन्छ यसमा यो रेटिना हो कि नै यो रेटिना हो नि हजुर यो हेर्नुस् यो पिपिल यो पिक्चर हेर्नु कति राम्रोसँग देखाएको छ यो पिक्चर चाहिँ कति राम्रोसँग देखाएको छ हेर्नुस् त यो चाहिँ जुन आइरिस यो पिपिलबाट चाहिँ हामीले हेरेया हो के ठीक छ यो पिपिल हो यो आँखा हो यो चाहिँ पिपिल हो यो पिपिलबाट चाहिँ भित्र हेर्दाखेरि चाहिँ यस्तो खालको देख्छ यो चाहिँ यस्तो देख्छ यो भित्र चाहिँ यस्तो देख्छ ठीक छ बुझ्नुभयो यहाँ अझै राम्रोसँग देखाएको चाहिँ डायरेक्ट पिपिल भनेको चाहिँ पिपिल ठुलो बनाएको यो हो यस्तो देख्छ यहाँबाट पिपिलबाट भित्र हेर्नुभयो भने तपाईहरुले यो आँखा भित्र चाहिँ यस्तो देख्छ तपाईलाई अझै इन्ट्रेस्ट लाग्यो भने चाहिँ रातिमा चाहिँ फोटो खिच्दाखेरि चाहिँ मान्छेको आँखा पनि पुरै उसो जस्तो देख्छ नि पुरै टल्केको देख्छ नि याद गर्नु भएको छ हजुर हो त्यो चाहिँ रेटिनाबाट आएको रिफ्लेक्स हो त्यतिखेर चाहिँ रातिमा चाहिँ राति भएर रेटिना चाहिँ टल्किन्छ हैन त्यो लाइटहरु चाहिँ रेटिनामा गएर रिफ्लेक्ट हुन्छ त्यही लाइटहरुको रिफ्लेक्स देखेको वास्तवमा चाहिँ रेटिना टल्केको हाम्रो भन्दा पनि एनिमलहरुको चाहिँ बडी टल्किन्छ बाख्राहरुको भयो अनि चाहिँ यो टाइगरहरुको चाहिँ बडी टल्किन्छ अझै है सो यो पिपल चाहिँ यस्तो देख्छ त्यो चाहिँ के हो यो चाहिँ रेटिना हो यसलाई हेर्ने काम चाहिँ केले गर्छ अप्थाल्मोस्कोपले यसरी हेर्ने हो यहाँबाट चाहिँ यहाँबाट लाइट प्रोजेक्सन गर्छ यो भित्र नजिक गएर हेर्नुपर्छ है एक्ज्याक्टली गरेको कहाँ छ यहाँ चाहिँ यति नजिक गएर हेर्नुपर्छ हेर्नुस् त यति नजिक गएर हेर्नुपर्छ है दिस इज द प्रोसिडियर अफ अप्थाल्मोस्कोपी यसरी यहाँबाट परबाट हेरेर यो सिक्नलाई मात्रै 2 वर्ष लाग्छ यसरी हेर्नलाई अटोमेटिक पढ्नलाई सिक्छ भने 2 इयर्स लाग्छ यो कुरा सिक्नलाई सो त्यसरी लाइट परेपछि नि के देखिन्छ कि देखिदैन नि भन्नाले भाइ लाइट परेपछि देखिन्छ देखिन भन्नाले अब डाइरेक्ट लाइट आँखामा परे त्यो रिफ्लेक्ट हुन्छ नि त्यो एनिमलहरुले देख्छ कि देख्दैन त नि देख्छ नि यस्तो हो नि त रिफ्लेक्ट गरेर रिफ्लेक्ट भएको हो त रिफ्लेक्ट त हामीले अब्जर्भेसन गरे हो नि त एनिमलको त रेटिनामा गएर इमेज बनाए हो नि त उनीहरुको त पुरै इमेज बनिरा हुन्छ अब त्यसमा चाहिँ तपाईले भन्न खोज्नु भएको चाहिँ ड्राजलिङ भन्न खोजे जस्तो लाग्यो मलाई चाहिँ एउटा ड्राजलिङ भन्ने टपिक के भन्छ रे एउटा के भन्छ रे टर्मिनोलोजी छ है त्यो टर्मिनोलोजी चाहिँ केलाई युज गर्छौं भने जस्तो कोही चीजहरुलाई चाहिँ हामीले आँखामा बाल्ने भने चाहिँ त्यसले चाहिँ के हुन्छ त्यसले चाहिँ धेरै लाइटहरु एकैचोटी फैलाइदिएपछि त्यसले चाहिँ डिपोलराइजेसन गर्ने काम गर्छ के त्यसले चाहिँ डिपोलराइजेसन गरिसकेपछि हामीलाई घाममा गएर एकछिन कालोमा आउँदा के भन्छ अँध्यारोमा आउँदाखेरि एकछिन आँखा देख्दैन तपाईले याद गर्नु भएको छ दिउँसोको चर्को घाममा गएर बाहिर गएर आउँदा घरभित्र आउँदाखेरि एकछिन आँखा देख्दैन याद गर्नु भएको छ तिरिमिरी हुन्छ हो आँखा चाहिँ तिरिमिरी हुन्छ हो त्यसलाई भन्छ हाम्रो भाषामा डार्क एडाप्टेसन भन्छ हामीले चाहिँ हो डार्क एडाप्टेसन भनेको बाहिर गएर भित्र आउँदाखेरि चाहिँ टाइम लाग्छ देख्नलाई त्यसलाई भन्छ डार्क एडाप्टेसन त्यसले चाहिँ ड्राजलिङ भएको हाई थ्रेसोल्ड अफ लाइटहरु चाहिँ रेगुलर जाँदाखेरि चाहिँ त्यसले चाहिँ के भन्छ धेरै एनर्जीहरु लस गराइदिन्छ त्यसले गर्दाखेरि चाहिँ आइसकेपछि सर्टेन टाइम पिरियड चाहिँ फेरि त्यो रोडप्सनहरुको एउटा साइकल हुन्छ भिजुअल साइकलमा तपाईलाई पछि पढाउँछु त्यो कुरालाई चाहिँ रिकभरी गर्नलाई चाहिँ सर्टेन टाइम चाहिन्छ त्यो टाइमलाई चाहिँ त्यही हो तपाईले देख्नुभएको तिरिमिरी भन्छ हामीले चाहिँ डार्क एडाप्टेसन भन्छौं त्यसलाई चाहिँ सर्टेन टाइम लाग्छ है ठीक छ अब त्यो कुरा चाहिँ लाइटहरुको ड्राजलिङ गरिसकेपछि एनिमलहरुलाई पनि इरिटेसन त जसलाई पनि हुन्छ एनिमल प्लस ह्युमन जसलाई पनि इरिटेसन हुन्छ है त ल अब लेट्स गो टु द टपिक
अलराइट सो अफ्थाल्मोस्कोपी है त त्यही अफ्थाल्मोस्कोपी भनेको त्यही गर्छ यसको प्रिन्सिपल बुझ्नु पर्यो तपाईहरुले त अफ्थाल्मोस्कोपी इज अ क्लिनिकल एक्जामिनेसन अफ द interior of the eyeball by the means of ophthalmoscope. So it is primarily done to assess the state of fundus and detect the opacities in the intraocular medium. हो आँखाभित्र कसैको फलाम परेको हुन्छ कसैको ढुङ्गा परेको हुन्छ आँखाभित्रै पनि एस्ट्रोइड हेलोसिसहरू भन्ने हुन्छ त्यसमा चाहिँ रक लाइक स्टोनहरू जो चाहिँ युरिनहरूको कलेक्सनहरू हुन्छ ती कुराहरूको इभ्यालुएसन गर्नलाई ओपासिटीहरूको लेन्सहरूको ओपासिटीहरू युज गर्नलाई हो रेटिनाको ओपासिटीहरू युज गर्नलाई ओपासिटी भनेको चाहिँ व्हाइट ब्ल्याक सर्कल्सहरू हुन्छ के है ओपासिटी भनेको चाहिँ जस्तो छालाको दाग हुन्छ त्यसै दागहरू ओपासिटी भनेको केही कुरालाई पनि ओप्याक गर्ने चिजहरूलाई चाहिँ ओपासिटी भन्छ जो लाइट चाहिँ डाइरेक्टली ट्रान्सफर हुन दिँदैन ठीक छ है तिनीहरूको इभ्यालुएसन गर्ने काम कसले गर्छ अफ्थाल्मोस्कोपीले गर्ने गर्छ र अफ्थाल्मोस्कोपी इज अ मेथड अफ एक्जामिनेसन आर 3 डिफ्रेन्ट टाइप हुन्छ जुन चाहिँ तपाईलाई देखाएको थिए त्यो चाहिँ डिस्टेन्समा बसेर हेर्ने भएकोले चाहिँ त्यसलाई के भन्छ डिस्टेन्स डाइरेक्ट अफ्थाल्मोस्कोपी भन्छ अर्को चाहिँ डाइरेक्ट अफ्थाल्मोस्कोपी भनेको चाहिँ नजिक गएर हेर्ने हो अर्को चाहिँ इनडाइरेक्ट अफ्थाल्मोस्कोपी भनेको अहिले स्लिट ल्याम्पमा चाहिँ 90 युज गर्न पाइन्छ 90 डायोप्टरको लेन्स युज गर्न पाइन्छ है तपाईलाई म देखाइदिन्छु 90 डायोप्टरको लेन्स कस्तो हुन्छ यसमा देखाइदिन्छु त 90 डायोप्टरको लेन्स चाहिँ स्लिट ल्याम्पको बीचमा राखिसकेपछि आँखाको पावर कति हुन्छ रे कति डायोप्टर हुन्छ आँखाको टोटल पावर 60 डायोप्टर कति 60 डायोप्टर हुन्छ हो अब हामीले चाहिँ 90 को 90 प्लस 90 को डायोप्टर राखिसकेपछि 30 आँखाको 30 डिग्रीलाई चाहिँ के गरिदिन्छ हामीले न्युट्रलाइज गरिदिन्छौँ त्यो न्युट्रलाइज गरिसकेपछि इमेजलाई चाहिँ के गर्छौँ हामीले पुरै फ्लट गराएर अगाडि ल्याउँछौँ त्यसले गर्दाखेरि चाहिँ के हुन्छ म्याग्निफिकेसन हुन्छ र हामीलाई सानो सानो ब्लड भेसलहरू पनि हेर्न सजिलो हुन्छ सो लेट्स गो इन्टु द अलि एकछिनमा देखाउँछ है त्यो चाहिँ मैले अफ्थाल्मोस्कोप के भन्छ 90 को पावरको चाहिँ है त सो अर्को हुन्छ ल्याक्रिमल स्ट्रिन्ज तपाईहरुलाई जुन ल्याक्रिमल स्ट्रिन्ज भनेर मैले पढाएँ अघि अस्ति नै पढाएको थिएँ मैले सुरुमा इन्ट्रोडक्सन क्लासमा इन्ट्रोडक्सन मात्रै पढाएको हो यसले चाहिँ के गर्छ भने जस्तो ल्याक्रिमल फोर्स के भन्छ ल्याक्रिमल ग्ल्यान्डबाट चाहिँ वाटरहरू चाहिँ जसरी टियर सेक्रेसन हुन्छ त्यो टियर सेक्रेसन चाहिँ कहाँ जान्छ टियर सेक्रेसनहरू चाहिँ सबै आँखाबाट हुँदै कहाँ जान्छ रे इन्फेरियर नेजल मियाटसमा जान्छ त्यहाँबाट चाहिँ इन्फेरियर नेजल मियाटसमा चाहिँ के हुन्छ त्यहाँ गएर चाहिँ तपाईहरुले चाहिँ त्यहाँबाट चाहिँ घाँटीमा जान्छ र हामीले चाहिँ पेसेन्टहरूलाई सोध्ने गर्छौँ तपाईको घाँटीमा पानी आयो कि आएन भनेर सोध्ने गर्छौँ त्यसलाई भन्छ ल्याक्रिमल स्ट्रिन्जिङ हो तपाईलाई चाहिँ 90 को कुरा देखाउँछु म पहिला 90 डायोप्टरको मैले कहाँ देखिरहेको थिएँ अघि यहीँ देखिरहेको थिएँ यो चाहिँ हो है हेर्नुहोस् त इमेज चाहिँ यसरी चाहिँ के हुन्छ फर्म हुन्छ बाहिर देखिन्छ सबै ब्लड भेसलहरू चाहिँ के देख्छ मान्छे सुतिरहेछ हामीले चाहिँ के गर्छौँ यति पावरको लेन्स राखिसकेपछि सबै इमेजहरू फ्लट हुन्छ अब चाहिँ हामीले यहाँ हेर्नुहोस् त यसलाई भन्छ आरपी भन्छ हो यो ब्ल्याक स्याडो देखिएको छ यसबाट चाहिँ हामीले एक्सपिरियन्स गर्ने हो कहाँ चाहिँ के घाउ छ रेटिनाको कुन पार्टमा के छ भनेर चाहिँ इभ्यालुएसन गर्न सकिन्छ हेर्नुहोस् त यो नसाहरू पुरै सुन्निएको छ यो चाहिँ अप्टिक डिस्क स्वेलिङ भन्छ यो चाहिँ अफ्थाल्मोस्कोपबाट हेर्ने हो यसको नसाहरू चाहिँ पुरा सुन्निएको छ हो यही कुराहरू चाहिँ हामीले के गर्छौँ यसबाट चाहिँ इभ्यालुएट गर्छौँ यो हेर्नुहुन्छ पुरै नसा फुटेको छ यो चाहिँ डायबेटिक रेटिनोप्याथी हो डायबेटिक भएको बिरामीमा चाहिँ यो चाहिँ हार्ड एक्जिट जुन तपाईँलाई मैले भनेको थिएँ एउटा चाहिँ स्टोन लाइक स्ट्रक्चरहरू हुनसक्छ भनेर यसलाई भन्छ हार्ड एक्जुडेट भन्छ यसरी निक्लेको हुन्छ यसलाई चाहिँ यो चाहिँ के हो ब्लड भेसलहरू चाहिँ रगतहरू नसाहरू फुटेर के भएको रगतहरू चाहिँ बाहिर निस्केको है त त्योभन्दा पहिला स्ट्रिन्जिङ भनेको के हो हेरौँ ठिक छ बुझिरहनु भएको छ बुझेको छ कि नै बुझिरहेको छ नि यस सर बुझेछ ल यो चाहिँ ल्याक्रिमल स्ट्रिन्जिङ गरेको हामीले चाहिँ यस्तो एउटा स्ट्रिन्ज लिन्छौँ यो स्ट्रिन्ज लिएर चाहिँ यो यहाँ ओरिफिन हुन्छ यसलाई भन्छ ल्याक्रिमल क्यानालिक्युली भन्छ ल्याक्रिमल क्यानालिक्युली भनेको चाहिँ यो हो ल्याक्रिमलको पार्टहरू पढाउँदाखेरि चाहिँ म तपाईँलाई सबै स्ट्रक्चरहरू चाहिँ क्लियरली भनिदिन्छु यो यहाँ देखाएको छ हेर्नु त यहाँ चाहिँ स्ट्रक्चर देखाएको छ यसलाई भन्छ ल्याक्रिमल क्यानालिक्युली भन्छ यसलाई भन्छ ल्याक्रिमल स्याक यहाँबाट चाहिँ नोजो ल्याक्रिमल डक्ट भन्छ अनि यसमा डिफ्रेन्ट टाइप अफ बल्बर हुन्छ अनि यो चाहिँ कहाँ जान्छ यहाँ चाहिँ लेखाएर हेर्दैछ इन्फेरियर मियाटस अफ नेजल भन्ने हुन्छ इन्फेरियर मियाटसमा गएर के हुन्छ यो चाहिँ ड्रप आउट हुन्छ र चाहिँ हाम्रो कहाँ जान्छ फ्यारिङ्स हुँदै ग्यास्ट्रो इन्टेस्टाइनमा जान्छ है अब हेर्नुहोस् यहाँबाट चाहिँ हामीले एउटा स्ट्रिन्ज लिन्छौँ यो स्ट्रिन्ज लिइसकेपछि यो पल हुन्छ यो पलमा चाहिँ हामीले पानी पठाइदिन्छौँ
यदि यो पानी पठाउँदाखेरि यहाँबाट चाहिँ यहाँबाट गएर तल नाकबाट चाहिँ फ्यारिङ्समा गयो भने त्यो चाहिँ नर्मल भयो। तर कहिले कहिले चाहिँ हाम्रो आँखाबाट निस्किने डिस्चार्जहरू अनि फोहोरहरू चाहिँ के हुन्छ, यहाँबाट जाँदा जाँदा चाहिँ यहाँ यस्तो स्टोन भएर बस्दिन्छ, ढुङ्गा जस्तो भएर बस्दिन्छ। अनि हामीले पानी चाहिँ मान्छेले चाहिँ मलाई चाहिँ केही नगरे पनि रुन आउँछ भनेर कम्प्लेन गर्छ बिरामीले चाहिँ हो। किनभने ल्याक्रिमल ग्ल्यान्डबाट जुन प्रोडक्सन भएको छ त्यो चाहिँ के भन्छ ल्याक्रिमल ग्ल्यान्डबाट जुन माथिबाट प्रोडक्सन भएको छ त्यो चिजहरू चाहिँ डाइरेक्टली क्यानालिकुली हुँदै नेजलतिर जान नपाएपछि त्यो चाहिँ के हुन्छ, अब्स्ट्रक्ट भएपछि आँखाको बाहिरबाट मान्छे रोको जस्तै गरेर आउँछ। तपाईँलाई अस्ति सम्झिनलाई सजिलो हुन्छ, मान्छेहरू रुँदाखेरि नाकबाट पनि पानी आउँछ भनेर भनेको थिएँ। त्यो पानी के हो, यही आँखाको ल्याक्रिमल ग्ल्यान्डहरूको रिफ्लेक्सन सेक्रेसन भएर यहाँबाट गएर चाहिँ नाकमा पनि आउनु भएको हुनाले चाहिँ मान्छेलाई सिकसिक गर्छ रुँदाखेरि है त। ल यो पार्ट चाहिँ यस्तो भयो। अब यहाँबाट चाहिँ हामीले के गर्छौँ भने जस्तो यहाँ ब्लकेजहरू छ भने यहीँबाट आउँछ र वाटरिङ हुन्छ, मान्छेहरू चाहिँ रोएको जस्तै हुन्छ, त्यसलाई वाटरिङ भन्छ है त। ठिक छ, ल्याक्रिमल सिरिन्जिङ भनेको यही प्रोसिडियर हो, बुझ्यौ? Alright, let's go again into the lacrimal part. So lacrimal syringe भनेको चाहिँ के हो? The patency of a nasolacrimal duct can be checked by the lacrimal syringe. Lacrimal syringing utilizes a saline flush which is injected to the nasolacrimal duct by the lacrimal puncta. जुन अहिले तपाईँलाई भनेको थिएँ ल्याक्रिमल पङ्क्टा जुन होल हुन्छ त्यो होलबाट चाहिँ हामीले के गर्छौँ, सिरिन्ज जुन घुसाउँछौँ त्यसलाई चाहिँ ल्याक्रिमल पङ्क्टा भन्छ। त्यसपछि ल्याक्रिमल क्यानालिकुली भन्छ। त्यो क्यानालिकुलीबाट चाहिँ हामीले चाहिँ नर्मल स्लाइन नै युज गर्ने हो, जुन चाहिँ ग्लुकोज चलाउन युज गर्छ त्यो स्लाइन या नर्मल स्लाइनलाई चाहिँ हामीले के गर्छौँ, त्यहाँबाट चाहिँ प्रेस गरेर पठाइदिन्छौँ है त। इफ नोजोल्याक्रिमल डक्ट इज प्याटेन्ट भनेको चाहिँ यदि त्यहाँबाट चाहिँ रेगुलर बगिरहेको छ भने द पेसेन्ट रिपोर्ट स्लाइनी वाटर अन द नेक भनेको फ्यारिङ्समा चाहिँ के हुन्छ, स्लाइनी वाटर चाहिँ के गर्छ उसले फिल गर्छ। र अर्को चाहिँ के छ, द स्लाइनी के भन्छ अरे स्लाइन मे के भन्छ रिगरिटेसन है, रिगरिटेट भन्छ। रिगरिटेट भनेको चाहिँ यदि तपाईँले लोवर क्यानालिकुलीबाट पठाउनु भयो, लोवर पङ्क्टाबाट पठाउनु भयो भने अपोजिटतिरबाट आउँछ, त्यो साइकल बनेको थियो तलपट्टि ब्लक थियो त्यहाँबाट माथिबाट आउँछ, त्यसलाई भन्छ रिगरिटेट अर रिगरिटेसन भनेको स्लाइन मे बी रिगरिटेड फ्रम द सेम अर डिफ्रेन्ट पङ्क्टा भनेको होल इन द एनडिएल भनेको नोजोल्याक्रिमल डक्ट इज नट प्याटेन्ट भनेको रेगुलर जुन फ्लो भएको छैन भने त्यहाँबाट चाहिँ के हुन्छ, अपोजिट पङ्क्टाबाट चाहिँ रिगरिटेट हुन्छ, रिगरिटेसन हुन्छ। ठिक छ। अलराइट, लेट्स गो इन्टु द अनदर टपिक। हजुर भन ल। यो लास्ट पोइन्ट एकचोटि फेरि रिपिट गरिदिन्छु न। ल यसमा चाहिँ के हुन्छ भने यो चाहिँ रिगरिटेट भनेको छ नि, तपाईँलाई चित्र देखाइदिन्छु है। अलराइट, सो हियर इज द पिक्चर। अलराइट, सो यहाँ चाहिँ के हुन्छ भने जस्तो यो ब्लक भयो हो, यो ब्लक चाहिँ के छ, यहाँ चाहिँ नोजोल्याक्रिमल डक्टमा चाहिँ स्टोन बनेर बसेको छ भने यहाँबाट चाहिँ हामीले पानी दिँदाखेरि पानी नर्मल स्लाइन पठाउँदाखेरि चाहिँ यो चाहिँ अपोजिट पङ्क्टाबाट चाहिँ यहाँ निक्लिन्छ कि, त्यसलाई भन्छ रिगरिटेसन। जुन मैले वर्ड लेखेको थिएँ त्यसलाई भन्छ रिगरिटेट अथवा रिगरिटेसन भन्छ। अपोजिट पङ्क्टाबाट आउनुलाई रिगरिटेसन भन्छ। यदि एउटापट्टिको भाग चाहिँ यहाँबाट चाहिँ ब्लक भएको छ भने एउटा पङ्क्टाबाट पठायो भने अर्को पङ्क्टाबाट आउँछ। ठिक छ, त्यही कुरा भन्न खोजेको त्यो सेन्टेन्सले। सर त्यो स्टोन चाहिँ अनि कसरी रिमुभ गरिन्छ? स्टोन सर्जरी गर्ने अब है, सर्जरी गर्नुभन्दा पहिला चाहिँ जस्तो यो मङ्गोलियनको बच्चाहरू चाहिँ प्रायः जस्तो उनीहरूको प्रब्लम चाहिँ के हुन्छ भने सबै बच्चामा हुन्छ अरे यो चाहिँ पहिला चाहिँ है, सबै बच्चाहरूमा हुन्छ। यो चाहिँ के हुन्छ, ब्लक हुन्छ। यो चाहिँ पहिले ब्लक भएको हुन्छ, त्यसलाई ब्लक भइसकेपछि हामीले चाहिँ के गर्छौँ, मसाजहरू गराउँछौँ सुरुमा चाहिँ। त्यसलाई मसाज, बच्चाहरूलाई पनि मसाज गराएर कसैको खुल्दैन, त्यहाँबाट चाहिँ के गर्छ डाइरेक्टली मसाज गराएर नि या चाहिँ त्यहाँ चाहिँ एन्टिबायोटिकहरू ड्रप दिएपछि त्यसलाई चाहिँ खोल्ने खालको मेडिसिनहरू दिएर पनि ट्राई गर्न सकिन्छ। तर प्रायः जस्तो चाहिँ यसको चाहिँ काम भने के गर्ने हो, सर्जरी नै गर्ने हो। ठिक छ। सो दिस इज कल्ड द ल्याक्रिमल सिरिन्जिङ, स्लाइन वाटर रिगरिटेसन। ठिक छ, यहाँसम्म बुझिन्छ है। अलराइट, अब 2 मिनटमा हाम्रो कुशल सर आउँदै हुनुहुन्छ अरे। कुशल सर, आर यु हियर? So you can unmute yourself, sir. So I'm just going through the some of the question here. Let me check out. Okay. अरुणले सोध्नुभएको छ यो क्लास चाहिँ कति बजेबाट सुरु भएको? यो चाहिँ 7:30 बजे सुरु भएको है। Alright. So
अब पिसिबी हुने हो अब पिसिबी हुन्छ है क्लास चाहिँ अर्को कोर्स क्वेसन छ एमबिबिएस को वाला कोर्स कति बेला स्टार्ट हुन्छ सर अब हुन्छ है तपाईँको एमबिबिएस क्लासको कोर्स चाहिँ ठिक छ राइट अप्टोमेट्रीमा सर कति मार्क्सको सी क्वेसन आउँछ 20 मार्क्सको क्वेसन सोध्छ है 20 मार्क्स सोध्छ अरू पनि क्वेसन सोध्न सक्छ है बेसिकली चाहिँ 20 मार्क्सको सोध्छ ठिक छ सर हाउ लङ विल क्लास रन अब सकियो मेरो क्लास है मैले कुशल सरलाई खोजिरहेको छु कुशल सर आर यु हियर लेट मी चेक द कल तपाईहरुको केही क्वेसन छ भने इन्क्वायरी छ भने म बिहान क्लास चाहिँ तपाईहरुलाई 7 बजे लिन्छु है मेरो क्लास त म छुटाउँदैन म रेगुलर क्लास लिन्छु है के चाहिँ नबुझेको सर हजुरको कुन क्लास हो अहिले मेरो इन्भेस्टिङ हजुर के कसरी बुझिन भाइ अब भन्नु त हजुर सर तपाईले भनेको बुझिन मैले के भन्नु भएको थियो भन्नुस् त फेरि तपाईहरु चाहिँ एमबीबीएस को ग्रुप हुनुहुन्छ नि हैन कतिजना हुनुहुन्छ एमबीबीएस को ग्रुप नयाँहरुलाई चाहिँ अलिकति गाह्रो भयो होला ए नयाँ स्टुडेन्टहरुलाई चाहिँ तपाईँ त गाह्रो हुन पर्ने त हैन भन्नु त के चाहिँ हजुर म चाहिँ आज स्टार्ट गरेँ मैले चाहिँ आजदेखि स्टार्ट गरेको होइन ए भरत जी बोल्नु भयो हजुर सर ओके सर लाइक एकछिन भने ओके ओके एमबीबीएस हरुको पार्टको क्लास चाहिँ अब हुन्छ ठीक छ पीसीबी सँगसँगै हुन्छ तपाईहरुको आज के पढाइ भयो त भरत के कसले के भन्नु भएको थियो नि भरत चाहिँ नयाँ नयाँ भन्नु भयो नि सर तपाई हजुर सर तपाई के अप्टोमेट्री इन्ट्रेस्टेड हो कि एमबीबीएस वाला हो एमबीबीएस को पनि हो अनि बी अप्टोमेट्री चाहिँ अप्सनल ए अप्सनल भनेपछि त त्यसरी चाहिँ अलिकति नहोला सर अप्टोमेट्री पढ्ने भएपछि त तपाईले कोर्स पढ्नु भएन आज केही घुसे दिमागमा कन्फ्युज छ यसरी पढ्यो हुँदैन नि त अप्सनल राखेर भएन नि त्यो यो त डेडिकेसन मैले पनि प्रिपरेसन गरे आवश्यक यसरी पढेर चाहिँ हुँदैन डेडिकेसन दिएरै दिन रात लगाएरै पढ्नुपर्छ अप्टोमेट्री पढ्ने भने दिन रात लगाएरै पढ्नुपर्छ हाम्रो यो कोर्स 1 महिना कोर्स हामीले डेभलप गरेकै अप्टोमेट्रीहरुलाई मात्रै स्पेशली पढाउनला हो मैले हेल्थ पनि पढाउँछु अनि अप्टोमेट्रीको पार्टहरु सबै पढाउँछु मैले यिनीहरुलाई अलिकति वाक्क दिक्क नलाओस् एउटै सरले पढाउँदा भन्ने भएर चाहिँ मैले दुई चारजना नयाँ सरहरु पनि हालेको छु हेल्थको पार्टहरु अलिअलि मैले पढाउँछु अनि जियोलोजी केमिस्ट्री बायोलोजी अरु सबै टिचरहरु हुँदै हुनुहुन्छ हाम्रो है त अप्टोमेट्रीको क्लास पहिला भन्नु हजुरको पर्सनमा चाहिँ कति मार्क्सको क्वेशन आउँछ मेरो चाहिँ 20 मार्क्स प्लस हेल्थको पनि पढाउँछु म है 20 मार्क्स प्लस हेल्थ अरु के छ अलिकति राम्रो क्वेशन सोध्नु न अर्को कसले चाहिँ कृष्ण भन्नेले चाहिँ सोध्नु भएको छ क्रिसा हो अप्टोमेट्रिक क्लास पहिला भएको थिएन सर भन्नाले बुझेन मैले पहिला भएको थिएन भन्नाले अनम्युट गर क्रिसा